प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेले संविधानको पुनरावलोकन गर्ने समय आएको भन्दै संशोधनको तयारीमा जुटेका छन्। संविधान संशोधनलाई मुख्य मुद्दा बनाएर उनीहरूले गत असार 17 गते मध्यरातमा सत्ता सहयात्राको सहमति गरेका थिए। संविधान संशोधनका लागि सुरुमा प्रतिनिधि सभामा आवश्यक पर्ने दुई तिहाई सांसदको बहुमत पनि उनीहरूले पुर्याइसकेका छन्। तत्काल राष्ट्रिय सभामा दुई तिहाई नपुगे पनि संविधान संशोधन गर्ने बेलासम्ममा माओवादी र एकीकृत समाजवादी मध्ये एकलाई मनाउन सकिने बुझाइ उनीहरूको छ। त्यो सम्भव नभए हरेक दुई वर्षमा हुने राष्ट्रिय सभाको एक चौथाई सांसदको निर्वाचनका बेला आफूहरूले गठबन्धन गर्ने र दुई तिहाई पुर्याउने प्रमुख दुई दलको तयारी छ। तर साना दलहरूले भने दुई तिहाईको बलमा संविधान संशोधन नगर्न काङ्ग्रेस एमालेलाई सचेत गराउँदै आएका छन्। साना दलहरूले बहुमतको घमण्ड गरे बङ्गलादेशमा कस्तो परिणाम आयो भन्दै नेपालमा पनि ठुला दलहरूले घमण्ड गरे त्यसको घन्टी बज्ने चेतावनी दिने गरेका छन्। के छलफलको विषय बनाउनु पर्दैनथ्यो? के बोलाउनु पर्दैनथ्यो? मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ। बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ। अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैले लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। खास गरी अहिलेको निर्वाचन प्रणालीले स्थायित्व नदिने ठुला दलको निष्कर्ष छ। अहिलेको जस्तै निर्वाचन प्रणाली रहिरह्यो भने साना दलहरूले सधैँ बार्गेनिङ गर्ने र ठुला दलहरूलाई प्रतिपक्षी वा सत्ता सारथी मात्रै बनाउने भन्दै उनीहरूले कम्तीमा पनि एउटा दलले बहुमत ल्याउन सक्ने गरी संविधान संशोधन गर्ने भनेका छन्। जसका लागि अहिले नेताहरू बीच प्रदेशसभामा भएको समानुपातिक हटाउने, राष्ट्रिय दल बन्नका लागि 3% रहेको थ्रेसहोल्डलाई 10% पुर्याउने, प्रतिनिधि सभामा भएको समानुपातिक हटाउने र त्यसलाई राष्ट्रिय सभामा लैजाने अनि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्नेमा अनौपचारिक रूपमा उनीहरूबीच छलफल भइरहेको छ। दुई दलको बीचमा अर्को निर्वाचनमा साना दलहरूसँग चुनावी गठबन्धन नगर्ने भन्नेमा पनि मौखिक रूपमा सहमति भएको छ। तर राजनीतिक स्थायित्वको लागि ठुला दलहरूले गर्न लागेको संविधान संशोधनलाई साना दलहरूले मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने, साना दलको अस्तित्व समाप्त पार्ने, मुलुकमा अधिनायकवाद लाने जस्ता शङ्का व्यक्त गरेपछि सत्तारूढ दलका नेताहरूले यसको खण्डन गरेका छन्। अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालका अभिव्यक्तिहरू प्रकट भएको देखिन्छ। त्यस सन्दर्भमा म भन्न चाहन्छु, सिंहै सदनलाई म आश्वस्त पार्न चाहन्छु र देशलाई नै म भन्न चाहन्छु, सरकार यस मामलामा सजग छ। लोकतन्त्रका लागि लडेका त्यसमाथि विश्वास भएर, विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ यसमा। फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो। सत्तारूढ दलहरूले संविधानको मर्म मर्न नदिने गरी समानुपातिक समावेशीलाई कायम रहने गरी संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। तर साना दलहरूले भने निरन्तर शङ्का व्यक्त मात्रै गरिरहेका छैनन्, उनीहरूले परिआएको अवस्थामा सदनदेखि सडकसम्म विद्रोह गर्नेसम्मको चेतावनी दिइरहेका छन्। अर्कोतर्फ सत्तारूढ दलका कतिपय नेताहरूका विगतले बोल्दा एउटा बोल्ने तर व्यवहारमा अर्कै गर्ने नियतिले आफूहरूलाई सङ्घ गर्न बाध्य पारेको प्रतिपक्षी दलको भनाइ छ। पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्मान्य प्रधानमन्त्रीजीले त्यो होइन, बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको उहाँले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ।
संविधान जारी भएपछि भने हामी बीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पूरा गर्न सकिएको छैन। संविधान जारी हुने समयमा पनि विवाद र द्वन्द्वको अवस्था थियो, अहिले त्यो समय छैन। तर फेरि एउटैलाई मनपर्ने गरी संविधान संशोधन गर्न खोज्दा अर्को रिसाउने र त्यसले गृहयुद्ध निम्ताउन सक्ने भन्दै संविधानभित्र राजनीतिक जानकारहरूले ठुला दलहरूलाई ठन्डा दिमागले निर्णय लिन सुझाव दिइरहेका छन्।